नमस्कार, रेडियो बादल 89 मेगाहर्ज को ब्रेकिंग खबर में स्वागत छ। ब्रेकिंग खबर को साथ में छु म राजेन्द्र विश्वकर्मा। निजगढ़ नगरपालिका साथ लिचीटोलमा जगलाल शाह को घर छेउमा रहेको खाल्डोमा डुबेर एक बालक को मृत्यु भएको छ। कलैया उपमहानगरपालिका घर भई हाल लिचीटोलमै बस्दै आएका रामकान्त यादवका छोरा 5 वर्षीय विवेक यादवको शव पोखरीमा भेटिएको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक शंकर प्रसाद चौधरीले जानकारी दिए। आइतबार दिउँसो करिब 3 बजेदेखि बालक हराएको भन्दै वरिपरि छिमेकी साथीभाइसँग बुझ्दा समेत कतै फेला नपरेपछि मृतक बालकका साथीले खाल्डोमा रहेको जानकारी दिएसँगै खोजतलास गर्दा राति करिब 8 बजे खाल्डोमा बच्चा डुबेको अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। घरको भान्साबाट निस्केको फोहोर जथाभावी खाल्डा खनेर पोखरी बनाएर बार समेत नहाली राख्दा हरेक वर्ष निजगढमा यसै गरी बच्चा डुब्ने गरेका छन्। शव परीक्षणका लागि कलैया स्थित कलैया अस्पताल पठाइएको र घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक चौधरीले जानकारी दिए। हवस् त, पल पल खबरका लागि रेडियो बादल 89 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।